नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित म2मा यहाँहरूलाई हार्दिक स्वागत छ। म रूपी राठौड। कार्यक्रम सुरक्षित म2को एकमात्र उद्देश्य रहेको छ पक्कै पनि अहिले सबै ठाउँमा यो कोभिडको कारणले गर्दा चाहिँ निषेधाज्ञा लागू गरिएको छ। त्यसै कारणले गर्दा हामीले आशा गरेका छौँ कि तपाईहरू एकदमै घरमै बसेर चाहिँ सुरक्षित भइरहनु भएको छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। र कोभिडको संक्रमण बढी नै रहेको छ। रिकभर हुनेको संख्या एउटा पोजिटिभ साइडमा हेर्ने हो भने रिकभर हुनेको संख्याहरू पनि बढी नै रहेको छ। तर त्यही पनि यति बेलाको समयमा तपाईँ हामी सतर्क रहन निकै जरुरी छ र आई होप सो तपाईहरूले सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई चाहिँ अप्नाइरहनु भएको छ होला। मास्क, सोशल डिस्टेन्सिङ एन्ड सेनिटाइजर यो तीनटा कुरालाई चाहिँ मेन्टेन गरि नै रहनु भएको छ होला र निषेधाज्ञालाई पूर्ण रूपमा चाहिँ पालना गरिरहनु भएको छ भन्ने हामीले आशा लिएका छौँ। कार्यक्रम सुरक्षित म2 यति बेला रमाइलो टेलिभिजनमा मात्र नभइकन हामी यति बेला फेसबुक पेजबाट पनि लाइभ आइरहेका छौँ। सो फेसबुकको थ्रुबाट केही कमेन्ट लेख्न चाहनुहुन्छ भने आफ्नो बसेको ठाउँको अपडेटको बारेमा पनि लेख्न सक्नुहुन्छ। पक्कै पनि कार्यक्रमको अन्तिमतर्फ फेसबुकको कमेन्टहरू पनि म पढ्ने नै छु। सो यति बेला विशेष गरी कार्यक्रम सुरक्षित म2मा चाहिँ यो 1 घण्टाको अवधिमा चाहिँ हामीले विभिन्न व्यक्तिहरूसँग चाहिँ कुराकानी गरि नै रहेका हुन्छौँ र आज पनि हाम्रो सुरक्षित म2 कार्यक्रममा चाहिँ एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। हजुरहरूले एकदमै रुचाइदिनु भएको व्यक्तित्व हुनुहुन्छ आजको यस कार्यक्रममा। तर उहाँलाई इन्ट्रोड्युस गराउनुभन्दा चाहिँ सदाञ्चेल कार्यक्रम सुरक्षित म2मा पालो भएको छ हाम्रो एउटा कोभिड-19 को अपडेटतर्फ जान। लेट्स सी यति बेला नेपालमा कोभिडको संक्रमण कति पुगिसकेको छ, रिकभर हुनेको संख्या कहाँ पुगिसकेको छ र डेथ हुनेको संख्या चाहिँ कति पुगेको छ भन्ने जानकारी चाहिँ अब तपाईहरूलाई दिन गइरहेको छु। हिजो पछिल्लो 24 घण्टाको कुराकानी गर्ने हो भने 2049 जना चाहिँ नयाँ कोरोना संक्रमित थपिएका छन् भने रिकभर्ड केसको कुराकानी गर्ने हो भने 5147 जना चाहिँ हिजो मात्र पछिल्लो 24 घण्टामा चाहिँ रिकभर्ड भएर चाहिँ घर फर्किसकेका छन्। र त्यसै गरी हिजोको डेथको कुराकानी गर्ने भने 53 न्यू डेथ चाहिँ भएको छ कोभिडको कारणले गर्दा। यो सँगै नेपालमा यति बेला 6,10,521 6,10,521 जना चाहिँ टोटल कन्फर्म केसेस चाहिँ अहिलेसम्म चाहिँ नेपालमा भइसकेको छ भने रिकभर्ड केसको कुराकानी गर्ने हो भने 5,36,252 5,36,252 जना चाहिँ अहिलेसम्म नेपालमा रिकभर्ड भएर चाहिँ घर फर्किसकेका छन्। र त्यसै गरी डेथको कुराकानी गर्ने हो भने अहिलेसम्म नेपालमा 8,465 8,465 जनाको चाहिँ अहिलेसम्म नेपालमा चाहिँ कोभिडको कारणले गर्दा चाहिँ मृत्यु भइसकेको छ। सो यो कोभिड-19 को अपडेटतर्फ किन लगे भन्दाखेरि यहाँहरूले अनुमान लगाउन सक्छौँ कि यति बेला हाम्रो नेपालको परिस्थिति के कस्तो रहेको छ र यति बेलाको समय जुन अहिले भनौँ न सरकारले चाहिँ 1 हप्ताको लागि अझ बढी एक्सटेन्ड गरिएको छ निषेधाज्ञा, किनभने तपाईँ हाम्रो सुरक्षाको लागि नै गरिएको छ। त्यसै कारणले गर्दा फेरि पनि भन्न चाहे सम्पूर्ण दर्शकहरूलाई निषेधाज्ञाको पूर्ण रूपमा पालना गरिदिनु होला र सम्पूर्ण स्वास्थ्य मापदण्ड जे पनि दिइरहेको छ सम्पूर्ण मापदण्डहरूलाई पनि पालना गरिदिनु होला भन्ने चाहिँ हामीले आशा लिएका छौँ। र अब कार्यक्रम सुरक्षित म2मा पालो भएको छ हाम्रो गेस्टलाई इन्ट्रोड्युस गर्ने बेला भइसकेको छ। र अघि पनि मैले सुरुवातमा भने आज एकदमै स्पेसल गेस्ट हुनुहुन्छ र स्पेसल गेस्ट यसै अर्थमा हुनुहुन्छ किनभने बाल्यकालदेखि नै हामीले चाहिँ उहाँका चलचित्रहरू हेरेर चाहिँ खुब मन पराइदिएका छौँ। नेपाली सिने जगतका वरिष्ठ अभिनेता तथा निर्माता, विशेष गरी उहाँका चलचित्रको कुराकानी गर्ने हो भने दर्पण छाया, आफ्नो मान्छे, सुपरस्टार, हामी 3 भाइ जस्ता सुपरहिट चलचित्रमा चाहिँ आफ्नो दमदार प्रस्तुतिले चाहिँ आफ्नो दर्शकको मन जित्न सफल हाम्रो भर्सेटाइल एक्टर हुनुहुन्छ दिलीप रायमाझीजी। आउनुहोस् उहाँलाई यस कार्यक्रम सुरक्षित म2मा स्वागत गरौँ। नमस्कार दिलीप सर, स्वागत छ कार्यक्रम सुरक्षित म2मा। नमस्कार, धेरै धेरै धन्यवाद छ हजुरलाई र साथै रमाइलो टिभी हेर्नुभएका सम्पूर्ण दर्शकबिन र फेसबुक लाइभमा जति पनि हेर्नुभएका दर्शकबिनहरू हुनुहुन्छ उहाँहरूलाई एकदम हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। एउटा हातमा मोबाइल छ त्यसले गर्दाखेरि एउटा हातले मात्र नमस्कार गरेँ, सरी है। हजुर दिलीपजी, पक्कै पनि सबैभन्दा पहिला चाहिँ स्वास्थ्यकै कुराकानी गरि नै हालौँ है। के छ यति बेला स्वास्थ्य के कस्तो छ तपाईँको, अलिकति बताइदिनुहोस् न। आरामै हुनुहुन्छ तपाईँ? अहिलेसम्म भगवानको कृपाले ठिकै छु भनौँ न, अहिले चाहिँ ठिकै छ अहिलेसम्म, जाति नै छु होइन। र म सँगसँगै अहिले अब भनौँ न धेरै नेपालीहरू अहिले चाहिँ कोभिडको मारमा हुनुहुन्छ। अहिले बिस्तारै धेरैजना रिकभरी हुँदै गइरहनु भएको छ। हामी विश गरौँ, कामना गरौँ सबै यो कोभिड चाहिँ छिटोभन्दा छिटो चाहिँ होइन सबैलाई चाहिँ निको होस्, सल्भ होस्, यही कामना गर्दछु। हजुर, र पक्कै पनि अब कोभिडकै कुराकानी गरौँ किनभने यति बेला सबै न्युजदेखि लिएर सबै ठाउँमा कोभिडकै कुराकानी भइरहेको छ। कोभिडको कारणले गर्दा सबैजना निकै प्रब्लममा हुनुहुन्छ है। सो यति बेला हजुरको भनौँ न निषेधाज्ञाको समयलाई चाहिँ यहाँले चाहिँ कसरी सदुपयोग गरिरहनु भएको छ, कसरी बितिरहेको छ त यो लकडाउनको पिरियड, यो निषेधाज्ञाको पिरियड, अलिकति सुनाइदिनुहोस्।
यो टाइममा चाहिँ हामी लगभग विगत 1 महिनादेखि नभनौँ 1.5 महिनादेखि नै हामी चाहिँ एउटा इन्टरनेसनल वेलफेयर सपोर्ट एन्ड फाउन्डेसन अफ अमेरिका भन्ने एउटा फाउन्डेसन छ जुनसँग म चाहिँ आबद्ध छु। त्यसले त्यो संस्थासँग जुन फाउन्डेसनसँग चाहिँ म विगत 1.5 महिनादेखि लागि परेको छु र अहिले पनि म झापा जिल्लामा छु र 1 नम्बर प्रदेश 2 नम्बर प्रदेश 3 नम्बर प्रदेशमा हामीले चाहिँ विभिन्न खाद्यान्नदेखि लिएर होइन पिपी अनि त्यसपछि आएर यो बाँड्ने काम गरिरहेका छौँ र अहिले पनि हामी चाहिँ यही पर्सा जिल्लामा भयो विभिन्न ठाउँमा काठमाडौँमा आज अहिले पनि हामीले चाहिँ हरेक दिन 1000 जना मान्छेलाई हामी खाना खुवाइरहेको छौँ होइन हाम्रो फाउन्डेसनले। र यही कार्यक्रममा चाहिँ हामी लगभग 1.5 महिनादेखि जबदेखि लकडाउन भयो तबदेखि चाहिँ हामी मतलब लागि परेको छौँ भनौँ न। एकदमै खुसी लाग्यो है तपाईहरुले यसरी निरन्तर केही नभनी रात दिन खटिरहनु भएको छ राहत वितरणको क्रममा। सो हजुरलाई के सोध्न चाहे भन्दा जसरी यहाँहरूले प्रत्यक्ष ठाउँ-ठाउँमा गएर चाहिँ राहत वितरण काम गरिरहनु भएको छ है, सो अहिले उहाँहरूको स्थिति कस्तो रहेको छ अलिकति सुनाइदिनुस् न। के छ मान्छेहरूको अहिले आम जनताहरू यस्तो प्रब्लममा छ, तपाईहरुले प्रत्यक्ष भेटिरहनु भएको छ, अलिकति उहाँहरूको अवस्थाको बारेमा बताइदिनुस् न। भन्दाखेरि गभर्नमेन्टको कुरा काटे जस्तो हुन्छ, तर गभर्नमेन्टले पनि एउटा चाहिँ अलिकति प्रिपरेसन गरेर अलिकति प्रिपेयर भएर अलिकति अलि अगाडि नै अवगत गराएर चाहिँ लकडाउन गर्नुपर्ने निषेधाज्ञा गर्नुपर्ने हो। उहाँले त्यो नगरिकन होइन एकैचोटि सर्टेन चाहिँ 2 दिनको टाइम लिएर लकडाउन गर्नुभएको कारणले गर्दाखेरि चाहिँ नि हामीले प्रत्यक्ष देख्यौँ कि बिहान काम गरेर दिनभरि काम गरेर बेलुका खान पर्ने मान्छेहरू धेरै हुँदो रहेछ। हामी गाउँ गाउँ घुम्यौँ होइन, गाउँ जाँदाखेरि हामीले त्यो प्रब्लमहरू देख्यौँ होइन। अलिकति गभर्नमेन्टले चाहिँ अलिकति त्यो उसमा अलिकति प्रिपेयर भइदिएको भए चाहिँ अझै मान्छेलाई चाहिँ त्यति गाह्रो हुँदैन थियो। र आज जुन हामीले चाहिँ देख्दाखेरि वास्तवमै अहिले विभिन्न फाउन्डेसन विभिन्न दाताहरूले चाहिँ होइन वास्तवमा गभर्नमेन्टले गर्नुपर्ने काम विभिन्न सङ्घ संस्थाहरूले गरिरहनु भएको छ। टोलका व्यापारीहरू सङ्घ संस्थाहरूले गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले गर्दा भोकको मान्छेहरू चाहिँ अहिले चाहिँ एटलिस्ट चाहिँ उहाँको भोक चाहिँ सल्भ भएको छ। यो देखिरहेछौँ हामीले ठाउँ ठाउँमा एकदमै पीडाहरू देखिरहेछौँ। गाउँ हुँदाखेरि अलिकति खानालाई प्रब्लम होइन, एक छाक खाएर भए पनि अथवा खाना नपाएर मान्छेहरू गुजिरहेको चाहिँ अवस्था हामीले देख्यौँ। साँच्चै कि हामीले सुन्थ्यौँ मात्र, हामीले देखिँदैन थियौँ पहिला ए भन्ने थियो, हामीले न्युजमा आउँथ्यो होला होइन जस्तो लाग्थ्यो, तर वास्तवमा एकदमै पीडा रहेछ भन्ने कुरा चाहिँ हामी जब फिल्डमा गयौँ त्यो फिल्डमा गएपछि हामीले देख्ने मौका पायौँ। हजुर एकदमै राम्रो कुराकानी गर्नुभयो। जसरी यहाँले भर्खरै मात्र भन्नुभयो फिल्डमा गइसकेपछि चाहिँ आम जनताको चाहिँ प्रब्लम पीडा चाहिँ यहाँले हेर्नुभयो भन्नुभयो है। सो यस्तो पुण्यको काम गरिरहँदा चाहिँ आफूलाई चाहिँ यस्तो हुन्छ भनिन्छन् सेवा नै धर्म हो भनेर चाहिँ हामीले भनि नै रहेका हुन्छौँ। सो यस्तो सेवा गर्न पाउँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ सर? सर्वप्रथम त हामी त एउटा माध्यम मात्र हौँ होइन, एउटा माध्यम मात्र हौँ। हामीलाई यो हेल्प गर्ने एउटा संस्था जुन सङ्घ संस्थाहरू छन् दाताहरू हुनुहुन्छ, सर्वप्रथम त म उहाँहरूलाई नै एकदम धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो छाक काटेर होइन आफ्नो स्यालेरी काटेर जुन एउटा सहयोग गर्नको लागि एउटा भनौँ न सहयोग गर्नुभएको छ, उहाँहरूलाई नै सर्वप्रथम धन्यवाद दिन चाहन्छौँ। हामी त एउटा माध्यम मात्र भएका छौँ, उहाँहरूले दिएको एउटा सहयोगलाई चाहिँ एउटा ठाउँ ठाउँमा पुर्याउने काम मात्र गरेका छौँ। र अवश्य पनि जब एउटा भोको मान्छे प्यासो मान्छे पीडित मान्छेलाई सहयोग गर्न पाउँदाखेरि होइन एउटा भनौँ न एउटा भित्री एउटा आनन्द चाहिँ मिल्दो रहेछ। यो सायद सबैलाई थाहा नै भएको कुरा हो। यो अहिले बेला नै एक अर्कालाई सहयोग गर्ने बेला हो होइन, जसले पनि सकिन्छ जसलाई पनि सकिन्छ भएकोले अहिले एकदमै अर्कालाई हेल्प गर्ने बेला हो। त्यसले गर्दाखेरि सबैले हेल्प गर्नुभएको छ होइन, सबै जति पनि विभिन्न सङ्घ संस्थाहरू विभिन्न फिल्डका विभिन्न पेसागतमा लाग्नुभएका जसले पनि हेल्प गर्नुभएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र एउटा सेटिस्फ्याक्सन छ, एउटा खुसी लाग्छ। आज हामी यहाँ भनौँ न कुनै ठाउँमा गर्मी कुनै ठाउँमा जाडो कुनै ठाउँमा पानी हामी सबै चिजहरूलाई चाहिँ होइन त्यागेर होइन कलाकार भएपछि भोक प्यास निन्द्रा पानी भुरी केही भन्न पाइँदैन अरे। त्यसले गर्दाखेरि पहिलादेखि नै हामी चाहिँ अब यो सबैसँग जुधेर हिँडिरहेको कारणले गर्दाखेरि हामीलाई चाहिँ अब खासै नर्मल लाग्छ यो कुराहरू होइन, यो सहयोग गर्न पाउँदा खुसी लाग्छ। हजुर र त्यसै गरी अलिकति प्लानको बारेमा पनि थाहा पाउन मन लाग्यो मलाई। जसरी यहाँहरूले चाहिँ वितरण गर्ने क्रम चाहिँ जारी राख्नु भएको छ, अब यदि कोही व्यक्ति जसलाई चाहिँ अब हुन्छ नि खाद्यान्नको आवश्यकता छ, सो कसरी थाहा पाउने त्यो व्यक्तिहरूले चाहिँ तपाईँको फाउन्डेसनहरूले चाहिँ बाँडिरहेको छ, तपाईँहरूले त्यस्तो केही जानकारी राखिदिनु भएको छ कि कसरी थाहा पाउने कुरा? अवश्य पनि हामीले विभिन्न मिडियाहरूमा चाहिँ खबर गरि नै रहेको छौँ होइन, किनकि अब अहिले आजको दिनमा चाहिँ मिडियाहरू एकदम धेरै नै मिडियाहरू छन्। त्यसले गर्दाखेरि चाहिँ कुनै मिडियामा थाहा हुन्छ कुनै मिडियामा थाहा नहुन सक्छ। तपाईँले पनि आफ्नो रमाइलो टिभी मार्फत होइन अवगत गराइदिनु होला।
हाम्रो जुन फाउन्डेसन छ मेरो नम्बर पनि तपाईँले राखिदिन सक्नुहुन्छ। जुन पनि ठाउँमा चाहिँ प्रब्लम छ, जुन ठाउँमा समस्या छ, हामीलाई अवगत गराउनु होला। हामी चाहिँ एज सुन एज पोसिबल त्यहाँ त्यो ठाउँलाई सल्भ गर्नको लागि अगाडि बढ्नेछौँ। सर, र त्यसै गरी दिलीप सर, अर्को कुरा के सोध्न मन लाग्यो भन्दा यति बेला भनौँ न सबै क्षेत्र नै डामाडोल छ होइन, एभ्री सेक्टर इज एफेक्टेड ड्यु टु कोभिड है। त्यसै गरी अब अलिकति चलचित्र कुराकानी पनि जोड्न चाहे यहाँलाई। सो अब चलचित्रको अवस्थाको कुराकानी गर्ने भने यति बेला सिनेमा हलहरू पनि बन्द छ, चलचित्र रिलिज हुन पाइरहेको छैन। सो यस्तो अवस्थामा चाहिँ हजुरको विचारमा चाहिँ अब चलचित्रको धार चाहिँ कतातिर पुग्छ होला, अब चलचित्रको भविष्य के होला त? एकदमै गहकिलो कुरा गर्नुभयो, दुःखको कुरा पनि गर्नुभयो। किनकि यो टाइम भनेको जुन 1 वर्ष अगाडि नै जब कोभिडको सुरुवातमा मैले बनाएको एउटा फिल्म पनि भनौँ न, म एउटा प्रड्युसर पनि थिएँ, मैले एउटा लक्का जवान फिल्म पनि बनाएको थिएँ र रिलिजको मुखमा आएर चाहिँ लकडाउन भएको थियो होइन। जुन पीडा त मैले भोगिरहेको छु त्यो कुरा मलाई मात्र थाहा छ होइन। अब भनौँ न, अब यो चिजहरू अहिले सिनेमा मात्र नभएर हर फिल्डहरू, चाहे स्कुल होस्, चाहे चाहिँ तपाईँको पार्टी प्यालेस, रेस्टुरेन्ट, व्यापार, बिजनेस, सबै चिजलाई चाहिँ अब अलिकति इफेक्ट गरेकै छ यो चिजले। अब त्यसले गर्दाखेरि होटल म्यानेजमेन्ट के अरे टुरिज्म क्षेत्र होस् होइन, हरेक क्षेत्रलाई अहिले यसपालि चाहिँ यो कोभिडले चाहिँ प्रब्लम पारेको छ। त्यसले गर्दाखेरि कुनै ठाउँ अछुतो छैन कि जसलाई चाहिँ प्रब्लम परेको होस्। त्यसले गर्दाखेरि वेट एन्ड सी होइन, कुरौँ, प्रतीक्षा गरौँ, हेरौँ, भोलिको दिन सुनौलो होस् भन्ने कामना बाहेक अरू केही गर्न सकिँदैन अहिले। तर यति कुरा भन्न चाहन्छु कि हाम्रो पुराना फिल्महरू छन्, जति पनि पुराना फिल्म थिए होइन, यो बेला चाहिँ दर्शकबिन्दहरूले चाहिँ अब हाम्रो पुराना फिल्महरू जुन हेर्नु भएको थिएन, युट्युबमा फिल्महरू थियो, त्यसले गर्दाखेरि पुराना फिल्महरू चाहिँ हेरेर चाहिँ एउटा भनौँ न ताजगी एउटा चाहिँ लिइरहनु भएको छ दर्शकबिन्दले। अब फ्युचरमा के होला भन्ने चाहिँ अब अन्यल छ भनौँ न। एज सुन एज पोसिबल, छिटोभन्दा छिटो सल्भ होस्, अब यही नै भन्न चाहन्छु। यो भन्दा अरू केही भन्ने अहिले चाहिँ अब शब्दै छैन भनौँ न यो बेलामा। हजुर, र जुन अर्को जुन गभर्मेन्टले जुन डिसिसनहरू लिइरहनु भएको छ है, निषेधाज्ञालाई चाहिँ अब 1 हप्ता गरी चाहिँ एक्सटेन्ड गरिरहनु भएको छ। अब अस्ति पनि जेठ 31 सम्म थियो र यो सङ्क्रमणको दर हेर्दा चाहिँ डिसिसन लियो, 1 हप्ताको लागि अझ बढी एक्सटेन्ड गरिएको छ। सो डु यु थिङ्क लकडाउन इज द सोल्युसन होइन, लकडाउन गर्न नै ठिक हो यति बेलाको समयमा, अथवा के छ तपाईँको विचारमा, लकडाउन नै सोल्युसन हो, यसरी नै चल्ने हो, अथवा यसरी नै चल्ने हो भने चाहिँ अब सम्पूर्ण मान्छेहरूको व्यवसाय पनि यति बेला ठप्प परेको छ, सरकारले पनि हेरिदिनु भन्ने कुराहरू आम जनताको गुनासो पनि रहेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? अब सबैको आफ्नो धारणा हुन्छ होइन, म सायद गलत हुन सक्छु, मेरो धारणा म गलत हुन सक्छु। लकडाउन चाहिँ सोल्युसन होइन। रोगले भन्दा मान्छेहरू भोकले मर्न लागि परिसकेको छ। मान्छेहरू कति लकडाउनले गर्दा कति पीडामा परेका छन् भन्ने कुराहरू त तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन। लकडाउन सोल्युसन होइन, किनकि प्रिपेयर आफू कसरी सुरक्षित रहने भन्ने कुराहरू अब 1 वर्ष अगाडिदेखि नै झन्डै 2 वर्ष हुन लागिसक्यो होइन। के अरे जनताहरूले थाहा पाइसक्नु भयो हामी कसरी सुरक्षित हुने भन्ने कुरा होइन। जसरी चाहिँ अब स्वास्थ्य मन्त्रालयले जुन चाहिँ एउटा भनेको छ नि त्यो अनुसारको हामी लाग्नु पऱ्यो भने निषेधाज्ञा गर्नै पर्दैन। हामी यो रोग कहिले पनि जाँदैन। त्यसले गर्दा हामी आफै सुरक्षित हुनुपर्छ। उहाँ स्वास्थ्य मन्त्रालयले जुन हिसाबले भनेको छ त्यो अनुसार हामी प्रिपेयर भएर लाग्नुपर्छ। र मेरो विचारमा चाहिँ लकडाउन सोल्युसन होइन, किनकि रोगले भन्दा चाहिँ भोकले मर्ने बेला भइसकेको छ। अब चाहिँ जस्तो संसार त्यही अनुसार चल्न दिनुपर्छ, किनकि यो चिजले गर्दाखेरि ठुलो चाहिँ होइन देशमै होइन अर्थतन्त्रमै ठुलो धक्का परिसकेको छ। त्यसले गर्दाखेरि लकडाउन चाहिँ सोल्युसन होइन जस्तो लाग्छ मेरो विचारमा। हजुर, र अर्को भनौँ न हाम्रो नेपालको परिस्थिति अहिले यति बेलाको कन्डिसन हेर्ने हो भने सुरुवातमा जब कोभिडको सङ्क्रमण अहिले चाहिँ अहिले 2000-3000मा घटेको छ, तर स्टार्टिङमा जुन हामीले नेपालको कन्डिसन देखाएको थियौँ होइन, हस्पिटलहरूमा बेडहरू नपाइने, भेन्टिलेटरको अभाव, अक्सिजन छैन भन्ने कुराहरू जुन देखिरहनु भएको छ, मान्छेहरू बिरामीहरू यतिकै तडपेर मरिरहेको अवस्था देख्दाखेरि यो दृश्य हेर्दा हजुरलाई कस्तो महसुस भयो एज एन इन्डिभिजुअल भनौँ न, कस्तो लाग्छ यो दृश्य हेर्दा हाम्रो नेपालको यस्तो कन्डिसन रहेको देख्दा चाहिँ? अवश्य पनि म पनि एउटा मान्छे हुँ होइन। अब जस्तो अरूलाई हुन्छ जुन पीडा डेफिनेटली मलाई पनि हामीलाई भइहाल्छ। मलाई पनि स्वयं अब भनौँ न पीडा भयो नै, त्यसकारण पनि हामी विभिन्न योजनाहरू बोकेर, विभिन्न खाद्यान्न बोकेर, अक्सिजन बोकेर विभिन्न ठाउँ गाउँहरू घुमिरहेका छौँ होइन। अवश्य पनि अरूलाई जस्तै मलाई पनि पीडा भएको छ र सबलाई यो बेलामा पीडा भएको कारणले गर्दाखेरि एक अर्कालाई सहयोग गर्न सबैजना लागि पर्नु भएको छ। र त्यही हो, सेम
अरूलाई जस्तै मलाई पनि पीडा भएको छ हजुर। थोरै हाम्रो दिलीप सरसँग चाहिँ फेरि पनि अलिकति चलचित्रकै कुराकानी जोड्न चाहे है। हजुर चलचित्र क्षेत्रमा यति धेरै अनुभव बटुलिसक्नु भएको छ है, चलचित्रले यति गहिरोसम्म बुझिसक्नु भएको छ, हजुरले एउटा एक्टर भएको हिसाबले चाहिँ अभिनयलाई चाहिँ कसरी बुझ्नुभयो, अभिनय खास के हो अलिकति बताइदिनुहोस् न। अब म त्यस्तो अब अभिनयको त्यस्तो अब भनौँ न जति गरे पनि सिक्ने कहिले पनि सकिँदो रहेछ। त्यसले गर्दाखेरि म अभिनय यही हो भनेर चाहिँ वास्तवमै भन्न सक्ने बेला भइसकेको जस्तो लाग्दैन मलाई, किनकि अझै पनि म धेरै कुराहरू सिक्दैछु। किनकि अभिनय भनेको हामी अरूको क्यारेक्टर, अरूको कथाहरू, अरूले जीवन जिन्दगी जिएका चिजहरूलाई होइन आफूमा ढालेर चाहिँ एउटा अरू बन्नु नै हो होइन, अरू क्यारेक्टर बन्नु नै अभिनय गर्नु हो। त्यसले गर्दाखेरि यो सिक्ने क्रम चाहिँ सकिँदैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि अझै पनि मैले यो सम्बन्धी भन्ने बेला आइसकेको छैन जस्तो लाग्छ, किनकि अझै सिक्दैछु, अझै गर्दैछु। त्यसले गर्दाखेरि म यो आन्सर चाहिँ अझै केही वर्षपछि तपाईँले दिउँला भन्ने विचारमा छु। त्यही पनि अब भनौँ न, अब जस्तो न्यू युथहरू, जुन न्यू यङ्स्टरहरू हुनुहुन्छ जो यति बेला चाहिँ भनौँ न चलचित्र क्षेत्रमा चाहिँ प्रवेश गर्न चाहनुहुन्छ, सो उहाँलाई केही सजेसन दिन चाहनुहुन्छ अथवा चलचित्र क्षेत्रमा चाहिँ आउनको लागि चाहिँ यु सुड बी प्रिपेयर अथवा केही सिकेर आउनुपर्छ भन्ने कम्पल्सरी छ कि छैन त? रमाइलो टिभी सर्वप्रथम त रमाइलो टिभीमा किन सिरियस कुरा गर्नु, अब जति पनि सिरियस कुरा गरिहाल्यौँ, अब रमाइलो कुरा गरौँ। सर्वप्रथम त म आफूलाई नै नयाँ जस्तो लाग्छ है, एकदम न्यू कमर जस्तो लाग्छ। आज पनि मलाई चाहिँ नयाँ कलाकारै जस्तो फिल हुन्छ होइन। त्यसले गर्दाखेरि म अरूलाई कति सजेसन कसरी गर्नु होइन, आफै नयाँ जस्तो फिल हुन्छु। त्यसले गर्दाखेरि अरूलाई तै पनि अलिकति नयाँ भइकन अलिकति सल्लाह सुझाव पनि दिन सक्ने बेला अलिकति चाहिँ भएको जस्तो फिल हुन्छ। त्यसले गर्दाखेरि अब होइन जुनै पनि फिल्डमा लागे होस्, सायद त्यो कलाकारितै भन्ने पर्दैन, संसारमा जुनसुकै पेसा होस् क्या, जुनसुकै पेसामा लाग्नु थाल्दाखेरि चाहिँ म यो फिल्डको सबभन्दा बेस्ट, संसारकै सबभन्दा बेस्ट हुन्छु भनेर लाग्यो भने जुनसुकै मान्छेले पनि चाहिँ अब भनौँ न एउटा सक्सेसलाई चाहिँ एचिभ गर्न सक्छ। त्यसले गर्दाखेरि मलाई लाग्दछ कि मेहनत गर्नुहोस्, हार्ड वर्किङ गर्नुहोस् होइन, आफ्नो मनबाट गर्नुहोस् होइन, डेफिनेटली तपाईँहरू चाहिँ अब सक्सेस गर्नुहुन्छ जस्तो लाग्छ मलाई। हजुर, र त्यसै गरी अलिकति चलचित्रकै विषयमा के सोध्न चाहे भन्दाखेरि जस्तो पुराना चलचित्रहरू जब हामी हेर्छौँ एकदमै सुपर हिट, अहिले पनि भन्छन् दर्शकहरूले चाहिँ त्यो चलचित्र, पुराना चलचित्र हेर्न चाहिँ खुबै रुचाउँछन्, तर जुन अहिले नयाँ चलचित्रहरू बनिरहेका छन् है त्यसमा खास के कमी भएको कारणले गर्दा चाहिँ चलचित्रहरू चाहिँ भनौँ न राम्रोसँग बन्न सकेको छैन अथवा दर्शकले चाहिँ रुचाउन सकेको छैन, सो के चाहिँ हुनुपर्छ एउटा चलचित्रमा एउटा सफल हुनको लागि? मेरो विचारमा चाहिँ चलचित्र भनेको चाहिँ टिमवर्क हो। हजुर, टिमवर्क जबसम्म टिम मिल्छ होइन, टिम सबै कुराहरू मिलेपछि नै एउटा उत्कृष्ट फिल्म बन्छ। त्यसले गर्दाखेरि म चाहिँ यो कुरामा अलिकति म के भन्न चाहन्छु भने आजको फिल्महरू पनि राम्रा छन्, डेफिनेटली राम्रा छन्, त्यसकारण नै चलिएका छन् होइन। अब भनौँ न पछिल्ला राम्रा मेकरहरू आउनुभएको छ, राम्रो कलाकारहरू आउनुभएको छ, राम्रो डाइरेक्टरहरू सबै आउनुभएको छ। त्यसले गर्दाखेरि पछिल्लो फिल्महरू पनि राम्रा छन्, अर्कै टेस्टका छन्, नराम्रो छैन भन्न म चाहन्न, सक्दिनँ पनि, किनकि राम्रै फिल्महरू बनिरहेका छन्। तर अलिकति सिटी ओरिएन्टेड चाहिँ भएको छ, गाउँहरूको फिल्महरू चाहिँ अलिक हलहरू चाहिँ बन्द भएको देखाएको छौँ। त्यसले गर्दाखेरि सिटी ओरिएन्टेड भएको छ, सहर केन्द्रित भएको छ सिनेमाहरू चाहिँ। त्यसले गर्दाखेरि अलिकति गाउँ ओरिएन्टेड पनि अलिकति स्टोरीहरू खालका, अनि पुराना फिल्महरू चाहिँ मरमसलाहरू भएका होइन, सबैलाई चाहिँ समेट्ने खालको फिल्महरू बन्थे पहिला। अहिले चाहिँ अलिकति सिटी ओरिएन्टेड सहरमा मात्र केन्द्रित भएको फिल्महरू बनिरहेको छ जस्तो लाग्छ मलाई। हजुर, थोरै नेटवर्क इस्यु भएको कारणले गर्दा चाहिँ हामीले उहाँसँग कुराकानी गर्न सकेका छैनौँ, तर यति बेला हामी कुराकानी गरिरहेका छौँ अभिनेता दिलीप रायमाझीजीसँग र उहाँको कुराकानी हामीले सुनि नै रहेका छौँ है। उहाँ स्पेसली यति बेला दिनरात नभनी चाहिँ राहत वितरणको कार्यक्रममा चाहिँ उहाँ खटिरहनु भएको छ भन्ने कुराहरू चाहिँ उहाँले राख्नुभयो, र पक्कै पनि कार्यक्रम सुरक्षित मटुमा चाहिँ अझै पनि उहाँसँग जोडिनेछौँ। तर यति बेला भने कार्यक्रम सुरक्षित मटुमा पालो भएको छ एउटा छोटो ब्रेक तर्फ जान, शैलीको लागि भने कार्यक्रम सुरक्षित मटुमा जान चाहे एउटा छोटो ब्रेक। यो छोटो ब्रेक पछाडि फेरि पनि स्वागत गर्न चाहे कार्यक्रम सुरक्षित मटु यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र साथमा सुम रूपी। विशेष गरी कार्यक्रम सुरक्षित मटु आउने गर्दछ हरेक दिन मध्याहको 12 देखि 1 बजेको समयमा, र आज पनि उपस्थित भइ नै सकेका छौँ। र आज विशेष गरी कार्यक्रम सुरक्षित
2 को थ्रुबाट चाहिँ हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अभिनेता दिलीप राय माझीजीसँग र पक्कै पनि कुराकानी गर्ने क्रम फेरि पनि जारी रहनेछ। त्यसै कारणले गर्दा फेरि पनि एकचोटि दिलीप सरलाई कार्यक्रम सुरक्षित म 2 मा चाहिँ स्वागत गर्न चाहे। हजुर धन्यवाद छ र फेरि पनि सम्पूर्ण दर्शकवृन्दमा अनि साथै रमाइलो टिभी हेर्ने दर्शकवृन्दलाई फेरि पनि एकचोटि स्वागत गर्न चाहन्छु। धन्यवाद। दिलीप सर पक्कै पनि अभिनेता छँदै नै छ है, त्यसै गरी यहाँले चाहिँ अब विशेष गरी भनौँ न म्युजिक भिडियोहरूतिर पनि धेरै खेलिरहनु भएको छ। विशेष गरी लोकदोहोरीतर्फ यहाँको चाहिँ बढी चाप देखिरहेको छ। खास यो लोकदोहोरीतर्फको रुचि के छ, सानैदेखि थियो त्यतातर्फ के कस्तो के थियो? म चाहिँ अब डान्सर भएको कारणले गर्दाखेरि होइन चाहिँ नि म्युजिक नाच्ने खालको गीतहरू आयो भने म जुनसुकै गीत होस् होइन, चाहे त्यो पप सङ होस्, डान्सिङ मोमेन्ट भएको सङहरू होस् अथवा लोकगीत होस् होइन, सबै कुराहरू मेरो लागि अब उति नै माने राख्छ। र मुख्य कुरा चाहिँ लोकगीतको कुरा गर्दाखेरि वास्तवमै नेपालमा 80% मान्छेहरू चाहिँ नि होइन, मैले गाउँघर घुम्दाखेरि चाहिँ 80% मान्छेहरूले चाहिँ अब पब्लिकहरूले चाहिँ दोहोरी गीतहरू लोकगीतहरूलाई नै मन पराएको देखाएको छु मैले होइन। त्यसले गर्दाखेरि अब मेरो काम भनेको जसरी पनि दर्शकवृन्दलाई चाहिँ इन्टरटेन गर्नु हो, जसरी पनि मान्छेलाई चाहिँ मनोरञ्जन दिने हो होइन। त्यसले गर्दाखेरि मेरो लागि सबै म्युजिक उति नै इम्पोर्टेन्ट हुन्छ होइन। र सायद हजुरले देखिरहनु भएको छ मैले हरेक टाइपको भिडियोहरू गरिरहेको छु। त्यसमा चाहिँ बढी अलिकति चाहिँ त्यसमा देखेको होला, त्यसले गर्दाखेरि हुनसक्छ मलाई मनपर्छ, त्यसले गर्दा नै होला। दर्शकहरूले पनि मलाई त्यसमा रुचाउनु भएको कारणले गर्दाखेरि हुनसक्छ। हजुर। र त्यसै गरी अर्को प्रश्न के सोध्न चाहे भन्दा अब भनौँ न यति बेला त अब निषेधाज्ञाको कारणले गर्दा सबै ठाउँ अलि ठप्प परेको छ, तर अब मेबी आफ्टर द्याट होइन बिस्तारै खुकुलो हुनसक्छ। सो तपाईँको चाहिँ अपकमिङ नयाँ योजना नयाँ प्लानहरू के छ, के गर्न चाहनुहुन्छ अथवा केमा चाहिँ बढी फोकस गर्नुहुन्छ, के छ प्लान, न्यू अपकमिङ प्लान्सहरू? र अर्को कुरा चाहिँ दर्शकहरूले चाहिँ फेरि पनि दिलीप राय माझी सरलाई चाहिँ कहिले देख्न पाउँछौँ हामी पर्दामा भन्ने कुराहरू पनि आइरहेको हुन्छ। सो के छ प्लान, अलिकति सुनाइदिनुहोस् न। सर्वप्रथम त यो बेला कस्तो कि प्लानै गर्न मन नलाग्ने टाइम भएको छ क्या अहिले नि। केही प्लान गर्न केही सोचौँ भने पनि कहिले होला, कहिले खुल्ला, कहिले चाहिँ शान्त होला चिजहरू क्या अलिकति हुन्छ नि। प्लानै चाहिँ कस्तो गर्नै चाहिँ मन नलाग्ने टाइपको भइरहेछ। तर पनि हो यो बेलामा हरेक सानो चाहिँ हुँदैन होइन, किनकि समय हो, समयले सबै कुराहरू सल्भ गर्छ। समय आएपछि सबै कुराहरू ठिक हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो अब अहिलेको प्लान भन्दा पनि सबै कुराहरू सल्भ होस् छिटोभन्दा छिटो होइन। संसारमा चाहिँ सबैभन्दा अब विभिन्न देशहरू त मा चाहिँ अब यो सकिसक्यो भनौँ न, कोभिडको प्रब्लम विभिन्न ठाउँमा सकिसकेको छ। अहिले चाहिँ नेपाल र इन्डियामा मात्रै यसको अलिकति प्रब्लमहरू देखा परेछ। र सबभन्दा ठुलो प्लान नै चाहिँ विस गर्ने क्या अहिले चाहिँ हामी चाहिँ यो प्लान सबैभन्दा यो चाहिँ सल्भ होस् भन्ने नै प्लानमा चाहिँ भनौँ न विस गर्नेतिर नै छु। र त्यसपछिको प्लान भनेको चाहिँ अब हामीले बनाएको चलचित्र लक्का जवान भन्ने फिल्म छ, जुन चाहिँ बहुत दुःख गरेर बहुत मेहनत गरेर बनाएका थियौँ चलचित्र। यो चलचित्र चाहिँ छिटोभन्दा छिटो चाहिँ अब यो सबै कुरा सल्भ भएपछि फिल्म चलोस् होइन, र दर्शकवृन्दहरूको अगाडि चाहिँ हामी पस्किन पाऊँ। यही हो अब म एउटा कलाकारितामा लागेको मान्छे, जीवनभरि यो फिल्म नै गर्न पाऊँ, फिल्म सम्बन्धी नै फिल्महरू राम्रो गरेर बनाएर दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिन पाऊँ, यही प्लान हो मेरो। योभन्दा ठुलो प्लान त केही पनि छैन। र हामी चाहिँ एउटा फाउन्डेसनको तर्फबाट पनि अहिले फाउन्डेसनमा लागिरहेको कारणले गर्दाखेरि अलिकति भनौँ न विभिन्न संस्था विभिन्न ठाउँमा जाने प्रब्लम छ, त्यो प्रब्लम भएको ठाउँमा चाहिँ मान्छेलाई चाहिँ राहत दिन पाऊँ, सहयोग गर्न पाऊँ, जस्ट यही मात्रै प्लान हो मेरो। योभन्दा ठुलो प्लानहरू केही पनि छैन। सिम्पल मान्छे, सिम्पल कलाकारिता है, यही मात्र हो, योभन्दा छैन। हजुर। र अर्को कुरा, गत वर्ष जस्तै भनौँ न कोभिड अहिलेसम्म हाम्रो लाइफमा छँदैछ र कहिलेसम्म अन्त्य हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन है। सो यो बिचमा एउटा घरमा बसेर लक भइरहेको अवस्थामा चाहिँ विशेष गरी जीवनलाई चाहिँ हामीले यति बेला चाहिँ बुझ्यौँ जस्तो लाग्छ है। सो तपाईँले चाहिँ जीवनलाई चाहिँ कसरी लिनुभयो, के बुझ्नुभयो, आखिर वास्तविक जीवन चाहिँ के हो जस्तो लाग्यो यहाँलाई? सरी मोबाइल चार्ज ब्याट्री सिधै लाग्यो, त्यसले गर्दाखेरि मैले चार्ज पनि राखेँ। म त्यस्तो जीवनको बारेमा त्यस्तो भनौँ न अर्थ दिन सक्ने मान्छे चाहिँ होइन, त्यस्तो भनौँ न। तर मेरो आफ्नो पनि अनुभवमा चाहिँ एउटा जीवन एउटा
नदी जस्तै सुरुवात एउटा महनबाट एउटा यात्रा सुरु हुन्छ र सागरमा गएर मिसिन्छ होइन। कहिले बाढी पहिरो आउँछ, कहिले शान्त हुन्छ, कहिले चाहिँ भनौँ न मतलब विभिन्न समस्याहरू सल्भ हुँदै जान्छ। त्यस्तै एउटा महान सुरुवातदेखिको अन्त्यसम्मको एउटा लाइफ हो। तर जीवन चाहिँ त्यो यात्रा मात्र भनेर चाहिँ सल्भ गरेर जानु हुँदैन। जसरी हामीले चाहिँ एउटा भनौँ न एउटा घाँसीबाट जसरी भानुभक्त प्रेरित भएको थिए चाहिँ त्यसै गरी जीवनमा एउटा आइसकेपछि जीवनलाई केही न केही अर्थपूर्ण हिसाबले चाहिँ लाइफमा एउटा चाहिँ छाप छोडेर जानुपर्छ संसारमा जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि बाँच्नु त जसले पनि बाँचेका छन्, चाहे सबैजना बाँचेका छन्, तर अर्थपूर्ण जिन्दगी जुन चाहिँ समाजलाई एउटा केही दिन सक्ने, समाजलाई सेवा गर्न सक्ने, भोलि हामी संसार छोडेर गए पनि डेफिनेटली हामी संसार त छोडेर जान्छौँ नै, तर संसार छोडेर जाँदाखेरि पनि संसारमा रहिरहने नाम होस् होइन, त्यो चाहिँ छोडेर जान सक्ने चाहिँ एउटा सेवा गरेर जानु नै चाहिँ एउटा जीवनको एउटा जीवन हो जस्तो लाग्छ मलाई चाहिँ। सर धेरै धेरै धन्यवाद यो प्रश्नको उत्तर दिनुभएकोमा। र तपाईँलाई के सोध्न चाहे भन्दा यति बेला पक्कै पनि देशको स्थिति त्यति धेरै ठिक छैन, मान्छेहरू कोभिडको चपेटमा हुनुहुन्छ, साथसाथै कलाकारहरू पनि यति बेला धेरैजना चाहिँ भनौँ न कोभिडको सङ्क्रमणमा हुनुहुन्छ। सो एज अ कलाकारको हिसाबले यति बेला मान्छेहरू के भइरहेका छन् भने मेन्टली दे आर गेटिङ डिप्रेस होइन, एकदमै डिप्रेसनहरू चाहिँ धेरै भइरहेको छ। सो यस्तो अवस्थामा चाहिँ कसरी उहाँहरूलाई एउटा मोटिभेसन दिन चाहनुहुन्छ तपाईँ? अवश्य पनि एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले। वास्तवमै यो बेलामा चाहिँ अलिकति आफूलाई चाहिँ इन्गेज गर्नको लागि चाहिँ अलिकति चाहिँ एक्सर्साइजहरू गर्नुपर्छ होइन। बिहान उठेर एक्सर्साइज गर्ने, मेडिटेसन गर्ने, म्युजिकहरू सुन्ने होइन, पुराना फिल्महरू हेर्ने, हामीले बनाइरहेका फिल्महरू छन् युट्युबमा टन्नै अहिले होइन, फिल्महरू हेर्ने, नराम्रा न्युजहरूका पछि लाग्नुभन्दा पनि तपाईँहरू डेफिनेटली म भन्छु कि तपाईँहरू बिहान चाहिँ 1 घन्टा 2 घन्टा जस्तो एक्सर्साइज गर्नुहोस्, साँझ पख हल्का एक्सर्साइज गर्नुहोस्, योगाहरू गर्नुहोस् होइन, राम्रो खाना खानुहोस् होइन। तपाईँहरू चाहिँ यो समस्याबाट डिप्रेसनबाट चाहिँ मुक्ति तपाईँले पाउनुहुन्छ, डेफिनेटली पाउनुहुन्छ। अहिले हामीले गर्न सक्ने भनेको यो बाहेक अरू केही पनि उपाय छैन र हामी कामना गरौँ, विस गरौँ, अब डेफिनेटली यो छिटोभन्दा छिटो समस्या सल्भ हुन्छ होइन। होला पनि लागेको छ, अब राम्रो रिपोर्टहरू आइरहेको छ, त्यसले गर्दाखेरि अब समस्याको यो इन्डिङ पोइन्ट हो, अब सबै कुराहरू सल्भ हुँदै जान्छ र गइरहेको छ। त्यसले गर्दाखेरि अब चाहिँ अब हामी चाहिँ हतोत्साही हुनुभन्दा पनि राम्रो चिजहरूतिर लागौँ, राम्रो सोचौँ र सायद अब राम्रो होस् भन्ने विश गरौँ भनौँ न। हजुर, फेरि पनि तपाईँलाई चाहिँ अब राहत वितरणको कुराकानी अलिकति जोड्न चाहे। यति बेला तपाईँ लगायत अब रमित ढुङ्गानाजी पनि यति बेला सहकार्यमा जोडिरहनु भएको छ है। तपाईँ सँगसँगै तपाईँ दुवैजना यात्रा गरिरहनु भएको छ, सबै ठाउँमा गएर खटिरहनु भएको छ। सो अहिलेको यो सहकार्य रमित सरसँग र तपाईँको कस्तो भइरहेको छ, कस्तो अनुभव हुँदैछ दुवैजना यसरी यस्तो राम्रो काममा हिँडिरहँदा? अवश्य पनि हामीले एकअर्काको साथ पायौँ भने अब सहयोग एउटा भइ नै हाल्छ होइन। रमितजी मेरो भिनाजु पनि हुनुहुन्छ र मेरो भिनाजु भएको कारणले गर्दाखेरि हाम्रो एउटा पारिवारिक नाता पनि भएको कारणले गर्दाखेरि हामी एकअर्कासँग धेरै नजिक छौँ र एउटा मेरो गार्जेन जस्तो पनि हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि मलाई डेफिनेटली अब उहाँसँग हिँड्नु पाउँदाखेरि, उहाँसँग हिँडेर सहकार्य गरेर हिँड्नु पाउँदा धेरै नै खुसी लागेको छ। त्यसै गरी विभिन्न हाम्रो साथीहरू, कलाकारहरू, अहिलेको पल शाहजी, त्यसै गरी हाम्रो जयकृष्ण बस्नेतजी होइन, त्यसै गरी विभिन्न कलाकारहरू होइन हाम्रो लागिरहनु भएको छ विभिन्न ठाउँमा, विभिन्न फिल्डमा। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अहिले बेला भनेकै जसले पनि सक्नुहुन्छ, जसरी पनि सक्नुहुन्छ, एकले अर्कालाई हेल्प गर्ने बेला हो। सबैजना लागिरहनु पर्छ र सँगै मिलेर चाहिँ विभिन्न ठाउँमा लाग्दाखेरि हाम्रो दर्शकबिनहरूले हेर्ने दृष्टिकोण पनि अलिकति फरक भएको छ। उहाँहरूले पनि एकदमै हामीलाई माया देखाउनु भएको छ ठाउँ ठाउँमा, गाउँ गाउँमा पुग्दाखेरि, जस एकदम खुसीको कुरा हो। सम्पूर्ण सङ्घ संस्थाहरू जति पनि फिल्डमा हुनुहुन्छ, जुन कलाकारिता नभएर जति पनि सङ्घ संस्थाहरू छ, सबैलाई चाहिँ अब धन्यवाद दिने बेला हो यो र मिलेर काम गर्न पाउँदा धेरै खुसी लागेको छ। हजुर, र यति बेला तपाईँ झापामा हुनुहुन्छ है। सो के छ अहिले कति दिनसम्म झापाको बसाइमा रहनुहुन्छ यहाँ, र विशेष गरी झापामा यति बेला हुँदाखेरिको केही कुनै सम्झनाहरू केही याद आइरहेको छ तपाईँलाई, र त्यस्तो केही छ भने अलिकति सुनाइदिनुहोस् न, झापाको कुनै सम्झना लायक सम्झनाहरू। अवश्य पनि अहिले चाहिँ झापाको दमकमा छौँ हामी होइन, र यहाँ चाहिँ हामीले 2टा ठाउँमा चाहिँ हाम्रो रिफ्युजी क्याम्पमा चाहिँ हामीले काम गरिरहेका छौँ अहिले। एउटा चाहिँ बेलडाङ्गी क्याम्पमा र अर्को चाहिँ पथरी शनिश्चरी क्याम्पमा। र
अहिले 2-3 दिन चाहिँ वास्तवमा अलिकति शीतल भएको छ अहिले झापा होइन, नत्र भने यति गर्मी भएको थियो, यति गर्मी थियो कि हामी यो गर्मीमा चाहिँ होइन यो गरममा चाहिँ हामी हर घर घर गइकन होइन हाम्रो फाउन्डेसनले चाहिँ के काम गरिरहेको छ भने अहिले चाहिँ जो चाहिँ अब अनाथ हुनुहुन्छ अथवा अपाङ्ग हुनुहुन्छ र चाहिँ जो 80 वर्ष नाग्नु भएको हुनुहुन्छ उहाँहरूलाई भत्ता दिने कामको लागि एसेसमेन्ट गर्न हामी घर घर पुगेका थियौँ। त्यसले गर्दाखेरि हामी त्यो गर्मीमा घर घर पुग्दाखेरि चाहिँ हामीलाई गर्मीले वास्तवमा एकदमै गाह्रो भएको थियो, तर पनि हामी राहत वितरण गर्नको लागि विभिन्न कार्यक्रम विभिन्न प्याकेजको लागि हामी घर घर पुगेका थियौँ। त्यो गर्दाखेरि चाहिँ एकदम गाह्रो भएको थियो, एकदमै गर्मीले चाहिँ गाह्रो भएको थियो र त्यो गर्मी त्यो क्षणहरू चाहिँ अहिले सम्झिँदाखेरि चाहिँ अब अहिले शीतलमा बस्दाखेरि चाहिँ जस आनन्द फिल हुन्छ कि हामीले त्यो मेहनत गरेर त्यत्रो दुःख गरेर चाहिँ काम गर्न पाउँदाखेरि धेरै दुखीहरूले चाहिँ राहत पाउनुभयो भन्ने हिसाबले चाहिँ अहिले सन्तुष्ट मिलेको छ भनौँ न। हजुर, र जुन यो राहतको काम जुन यहाँले गरिरहनु भएको छ कि यो निषेधाज्ञा सम्म भनौँ निषेधाज्ञा जति दिनसम्म छ त्यति दिनको लागि हो कि अरू पनि केही दिनको लागि चाहिँ यहाँहरूले यो फाउन्डेसनको थ्रुबाट गर्नुहुन्छ के छ खास? अहिले हामीले जुन काठमाडौँमा खाना खुवाइरहेका छौँ अनि यो चाहिँ अब यो लकडाउनसम्म हो, यो निषेधाज्ञा भएसम्म हो र अरू पनि अब अरू फाउन्डेसनले विभिन्न कामहरू गरिरहेको छ र अरू काममा चाहिँ जस्तो यो चाहिँ अब भविष्यसम्म यो चाहिँ निरन्तरता चाहिँ जबसम्म भनौँ न दुखी गरिबहरू जुन पीडित मान्छेहरू हुनुहुन्छ त्यसलाई हेल्प गरिरहने चाहिँ काम चाहिँ यो फाउन्डेसनले चाहिँ निरन्तरता पछिसम्म दिइरहन्छ। हजुर हजुर, पक्कै पनि अब चाहिँ हामी अन्तिमतर्फ पनि आइसकेका छौँ है र अन्तिममा मैले छुट्याएका हजुरलाई भन्न मन लागेको कुराहरू के छ भने कार्यक्रम सुरक्षित महत्त्व यति बेला दर्शकहरूले हेरिरहनु भएको छ, अन्तिममा उहाँहरूलाई केही भन्न चाहनुहुन्छ? त्यस्तो खासै कुरा त केही पनि छैन, सबै कुरा सोधिसक्नुभयो होइन। अब कुराहरू त धेरै नै भइ नै हाल्छन् गर्ने खालका, अब खासै त्यस्तो त केही छैन। अब हजुरहरूले जुन एउटा दर्शकबिनलाई म के भन्न चाहन्छु भने हजुरहरूले माया ममताले गर्दाखेरि तपाईँहरूको आशीर्वादले गर्दाखेरि आज म पनि एउटा कलाकार दिलीप रायमाझी भएर उभिने मौका पाएको छु होइन। यसैमा डेफिनेटली हामी कलाकारहरू त्यही भन्ने गर्छौँ कि अझै माया दिनु होला, हाम्रो राम्रो काम गरिरहेदेखि हामीलाई स्याबासी दिनु होला, राम्रो काम गर्ने मौका पाऊँ र अवसर दिइरहनु होला, राम्रो काम गर्नु स्याबासी दिनु होला, यही नै भन्न चाहन्छु। हजुर हजुर, थ्याङ्क यू सो मच। यति व्यस्तता भएको कार्यले गर्दा पनि तपाईँले चाहिँ हामीलाई यस्तो अमूल्य समय दिनुभयो, आफ्नो कुराहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र निकै पुण्यको काम यहाँले गरिरहनु भएको छ यहाँको सम्पूर्ण टिमले र हाम्रो आशा छ यस्तै काम चाहिँ तपाईँहरूले निरन्तर सेवा दिनै रहनुहुन्छ भन्ने चाहिँ हामीले आशा नै गर्छौँ। सो त्यसको लागि हाम्रो होल युनिटको तर्फबाट चाहिँ यहाँहरूलाई एकदमै बेस्ट विशेष धेरै धेरै शुभकामना छ र थ्याङ्क यू सो मच फर कनेक्टिङ। हजुर धेरै धेरै धन्यवाद छ, रमाइलो टिभी सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, साथै मेरो पुरानो मित्र हुनुहुन्छ दयरामजी उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मेरा कुराहरू हामीले गरेका कामहरू चाहिँ रमाइलो टिभी मार्फत हजुरले चाहिँ सम्पूर्ण विश्वभरि अवगत गराइदिनु भयो। सम्पूर्ण टिमलाई धेरै धेरै नमस्कार छ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच। हस् नमस्कार। हजुर, कार्यक्रम सुरक्षित महत्त्व यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र आज कार्यक्रम सुरक्षित महत्त्वमा चाहिँ हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अभिनेता दिलीप रायमाझीजीसँग। पक्कै पनि उहाँको कुराकानी यहाँहरूले सुनि नै हाल्नुभयो र उहाँ यति बेला निकै व्यस्तता भएको कारणले गर्दा पनि उहाँले चाहिँ आफ्नो समय हामीलाई दिनुभयो र विशेष गरी उहाँ अहिले पनि यति बेला झापामा हुनुहुन्छ र अहिले पनि उहाँको टिमले उहाँको फाउन्डेसनको थ्रुबाट चाहिँ दिनरात राहत वितरणको क्रमलाई चाहिँ उहाँहरूले जारी गरिरहनु भएको छ र उहाँलाई पनि सोद्धाखेरि चाहिँ पक्कै पनि हाम्रो यति बेला भनौँ न नेपालको स्थिति आम जनताको स्थिति एकदमै नराम्रो छ भन्ने कुराहरू उहाँले राख्नुभयो र यस्तो हेर्दाखेरि पक्कै पनि एउटा प्रत्यक्ष रूपमा एउटा भिक्टिमको घरमा जाँदाखेरि उहाँको अवस्था देख्दाखेरि चाहिँ निकै पीडा भएको चाहिँ अनुभव हाम्रो सरले सुनाइ नै हाल्नुभयो र एकदमै पुण्यको काममा उहाँहरू हिँडिरहनु भएको छ भन्ने कुराहरू उहाँले सुनाइ नै हाल्नुभयो। सो आई होप सो कार्यक्रम सुरक्षित महत्त्व हेरिरहनु भएको छ होला र आई होप सो यो 1 घण्टाको अवधि यहाँले उहाँको कुरा सुनि नै हाल्नुभयो र अब चाहिँ हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। तर कार्यक्रमको अन्तिमतर्फ जानुभन्दा अगाडि फेरि पनि कोभिड-19 को अपडेटतर्फ जान चाहे यति बेला कति सङ्क्रमण बढिरहेको छ, यति बेला नेपालमा टोटल कन्फर्म केसेसको कुराकानी गर्ने हो भने 6,10,521 चाहिँ अहिलेसम्म नेपालमा टोटल कन्फर्म केसेस भइसकेको छ भने रिकभर्ड केसको कुराकानी गर्ने हो भने 5,36,252 5,36,252 जना चाहिँ अहिलेसम्म चाहिँ नेपालमा चाहिँ रिकभर्ड भएर चाहिँ घर फर्किसकेका छन्। सो बारम्बार मैले भनिरहेको हुन्छ हामीले जहिले पनि
रिकभर्ड केसेस भन्दा पनि डेथ केसलाई चाहिँ बढी फोकस गरिरहेका हुन्छन्। आज चाहिँ यतिजना मर्यो है भन्ने दिमागमा खेलाइरहेका हुन्छन्। तर त्योभन्दा पनि एउटा पोजिटिभ साइडमा हेर्ने हो भने रिकभर्ड भएर चाहिँ घर जानेको सङ्ख्या पनि एकदमै धेरै बढिरहेको छ। र त्यसै गरी डेथको कुराकानी गर्ने हो भने चाहिँ अहिलेसम्म नेपालमा 8465 8465 जना चाहिँ अहिलेसम्म कोभिडको कारणले गर्दा चाहिँ यतिजना व्यक्तिहरूको चाहिँ मृत्यु भइसकेको छ। त्यसै कारणले गर्दा फेरि पनि कार्यक्रम सुरक्षित महत्त्वको थ्रुबाट भन्न चाहे लापरवाही नगरौँ, सुरक्षा जे जस्तो मापदण्डहरू दिइरहेको छ त्यसलाई फलोअप गर्नुहोस्। मास्क, सेनिटाइजर, सोसल डिस्टेन्सिङ यो तीनटा कुरालाई चाहिँ मेन्टेन गर्नुहोला र निषेधाज्ञालाई चाहिँ अहिले पनि पूर्ण रूपमा चाहिँ पालना गरिदिनु होला भन्ने चाहिँ हामीले आशा लिएका छौँ र आई होप सो यहाँहरूले पालना गरि पनि रहनु भएको छ। र अर्को कुरा के छ भन्दा मैले बारम्बार भनिरहेको हुन्छु, टाइम एन्ड टाइज वेट फर नो वान। यो टाइम भनेको निकै महत्त्वपूर्ण टाइम रहेको छ। घरमा लक भएर बसिरहनु भएको छैन, लक भएर बसिरहनु भएको छ। सो यो बेला चाहिँ निकै फुर्सदिलो समय रहेको छ र यो समयलाई चाहिँ म्याक्सिमम युटिलाइज गर्नुहोला। नयाँ नयाँ क्रिएटिभ कुराहरू सिक्नुहोला। युट्युबको थ्रुबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ। सो यो समयलाई चाहिँ म्याक्सिमम युटिलाइज गर्नुहोला भन्ने चाहिँ अनुरोध गर्न चाहे। यो सँगै कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ र अन्तिममा यहाँहरूलाई धन्यवाद दिएसँगै आज मलाई एमसेलबाट हेल्प गरिदिनुहुने हाम्रो विशाल दाई, त्यसै गरी सफल र क्यामेरामा साथ दिनुहुने हाम्रो विजय दाई, राजेश दाईलाई थ्याङ्क यू भन्दै कार्यक्रम सुरक्षित महत्त्वको थ्रुबाट म रूपी बिदा लिन चाहन्छु। तर कति नजानुहोला, हेर्दै रहनुहोला रमाइलो टेलिभिजन। नमस्कार।